नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोके। माउन्टेन संवादमा आज हामी सरकार र त्यसैगरी नेत्र विक्रमचन्द विप्लव समूहबीच हिजो दुवै पक्षले एउटा वार्ता टोली गठन गरेका थिए र वार्ता यति बेला सुरु भएको छ। भनौँ न, विगतमा हिंसात्मक गतिविधि गर्दै आएको नेत्र विक्रमचन्द सँग सरकारले गरेको वार्तालाई विभिन्न खालका टिक्का टिप्पणीहरू पनि यति बेला भइरहेको छ र यो वार्ता किन र के को लागि यस विषयमा रहेर कुराकानी आज हामी गर्दैछौँ र कुराकानीको लागि यति बेला नेकपा नेता कृष्ण राई हामीसँग हुनुहुन्छ। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? यो सरकारले पटक पटक छलफल गरिसकेपछि दुवै समूहबाट, विप्लव र त्यसैगरी सरकार समूहबाट एउटा गृहमन्त्रीको संयोजकत्वमा एउटा समिति टोली बनाएर वार्ता सुरु भएको छ। वार्ताको विषयमा विभिन्न खालका टिक्का टिप्पणी भइरहेका छन्। सरकारको पक्षबाट हेर्ने भने यो वार्ता के को लागि, किन? यो त अब सरकारका लागि मात्रै नभएर यो देशकै लागि आवश्यक विषय हो। पहिला त्यहाँनिर बुझ्नु जरुरी हुन्छ। त्यसमाथि सरकारमा रहनेहरूले जहिले पनि विद्रोहका बाटोमा लाग्नेहरूलाई हैन, शान्तिपूर्ण अवतरण गराउने, राज्यको मूल स्ट्रिममा राजनीति गर्ने गरी उहाँहरूको बाटो सोझ्याइदिने काममा सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ र सरकारको यो दायित्व पनि हो। यो हाम्रो देशमा मात्र होइन, संसारभरि चलिरहेको छ। त्यसकारणले गर्दाखेरि यो विप्लवसँगको वार्ता नेपालमा हामीले धेरैवटा राजनीतिक क्रान्तिहरू सम्पन्न गऱ्यौँ, तर पनि जनताको जनजीविकाको सवाल जस्ताको तस्तै रह्यो भनेर बीचमा एकचोटि चाहिँ सशस्त्र जनयुद्ध पनि हामीले बेहोर्यौँ। नेकपा माओवादीको नाममा 10 वर्ष जनयुद्ध पनि बेहोर्यौँ। त्यसले कति विकराल स्थिति पैदा गर्यो हामी सबैलाई थाहा छ होइन। 17,000 मान्छेहरू यो वा त्यो पक्षका नाममा मारिए। त्यो एकदमै दुःखद परिस्थिति हो, मानवीय क्षति भनेको। अब अहिले पछिल्लोचोटि विप्लव नेत्र विक्रमचन्द हिजो त्यही माओवादी मुभमेन्टलाई अगाडि बढाउने हस्तीहरूमध्ये एकजना हुनुहुन्थ्यो र माओवादी चाहिँ लगभग 62-63मा आइपुग्ने बेलासम्ममा जसरी राज्य सामु आफूले लिएको बाटो गलत रहेछ भनेर शान्तिपूर्ण अवतरण गरिसकेपछि होइन, अब यसलाई चाहिँ फेरि उहाँहरूले मन नपराउनु होला कि राज्य सामु आत्मसमर्पण गरेपछि भन्ने शब्दावली मन नपराउनु होला। तर जे भने पनि राज्यको मूल धारमा रहेर हामी राजनीति गर्न चाहन्छौँ भनेर माओवादी आन्दोलन बिसाउने परिस्थिति बनेपछि नेत्र विक्रमचन्दहरूले के भन्नुभयो त भन्दा, हाम्रो यो यसरी चाहिँ राज्यको सामु अहिले आफूले लिएको बाटो समाप्त गरेर राज्यको सामु समर्पण गर्न राम्रो हुँदैन। अझ पनि नेपाली जनताका लागि हामीले जे कारणले जनयुद्ध आयोजना गरेका हौँ, जनयुद्धको मकसद पुरा भएको छैन। त्यस कारणले हामीले अझ पनि त्यही बाटो पक्राउनु पर्छ भनेर नेत्र विक्रमचन्दले तत्कालीन नेकपा माओवादीका केही हस्तीहरूलाई लिएर फेरि उहाँहरूले आन्दोलनलाई पुनर्गठन गर्ने भनेर उहाँहरू अगाडि बढ्नुभयो। अब राज्यको तर्फबाट हामीले एउटा नागरिक भएर मात्रै पनि हेर्ने हो भने त्यो बाटो चाहिँ फेरि पनि जस्तो सुकै जे सुकै भने पनि त्यो बाटो गलत नै थियो। त्यसकारण त्यो अवतरण हुन जरुरी थियो। तर पनि अब नेत्र विक्रमचन्द विप्लवलाई अब त्यो लागेको छैन। त्यसकारण राजनीतिक मूलधारमा अवतरण हुने समयलाई हेर्ने हो भने यो समय उपयुक्त छ। अहिले देशको परिस्थिति सङ्कटमा छ। अहिले विभिन्न खालका राजनीतिक घटनाक्रमहरू सङ्कटमा परेका छन्। विभिन्न परिस्थितिहरू उत्पन्न भएको छ। यही समयमा चाहिँ फेरि विप्लव समूहलाई वार्तामा बोलाएको छ सर। झन् अब अझ बढी टड्काएर आवश्यकताको रूपमा देखा पर्यो नि त। यदि साँच्चै मुलुकलाई सङ्कट परिरहेको बेलामा मुलुकको सङ्कटलाई समाधान दिनका लागि एक ठाउँमा चाहिँ बसेर समाधान खोज्नु नै राम्रो हुन्छ नि। कोही कता लाग्ने, कोही कता लाग्ने, विभिन्न चाहिँ दलहरू विभिन्न बाटामा लाग्ने हो भने त हामीले मुलुकको सङ्कट मोचन गर्नका लागि त समय अलिक बढी व्यतीत हुन सक्छ नि त। त्यसकारण यो त झन् टड्काएर आवश्यकता भयो। बरु विप्लव आफैले वा नेत्र विक्रमचन्दको त्यो पार्टीले यस्तो बेलामा पनि
मुलुकलाई चाहिँ ठिक ट्र्याकमा उभ्याउनका लागि सबै खालका विद्रोहका बाटोहरू, सबै खालका विध्वंसका बाटोहरू, सबै खालका अप्ठ्यारा परिस्थितिहरूलाई एकातिर थाँती राखेर मुलुकलाई एउटा गति दिनका लागि सबैजना एक ठाउँबाट चाहिँ हामी हिँड्न सक्छौँ भन्ने उहाँलाई लागेर यदि आउनुभएको सन्दर्भ छ भने त त्यो त देश र जनताका लागि भनेपछि यो वार्ता सकारात्मक दिशातर्फ उन्मुख छ। वार्तामा कुनै चलखेल रणनीति केही पनि छैन। अहिलेलाई त्यति धेरै हामीले डेप्थमा गएर बुझिराख्नुपर्छ जस्तो लाग्दैन। मैले भने नि अब नेत्रविक्रम चन्दले पछिल्लो चोटि नेकपा माओवादी छोडिसके पछाडि उहाँ जुन मुभमेन्टमा हुनुहुन्छ त्यो मुभमेन्टले कति मान्छेहरू मरिसके नि त्यसबाट पनि होइन। अब धेरै क्षति भयो नि तपाईँ हामीले देखेकै छौँ होइन। पछिल्लो चोटि त्यो एनसेल बम बनाउने बम पड्काउने उहाँकै कार्यकर्ता बित्नु भयो, मर्नु भयो होइन। धेरै कुराहरू अब अहिले नेत्रविक्रम चन्दलाई पनि के समस्या भयो भने अब त्यो चाहिँ एक प्रकारको चाहिँ राज्यको आँखा छलेर गर्ने काम हो नि त त्यो। जुन सरकारले पनि धरपकड गरेर कार्यकर्तालाई नियन्त्रणमा लिएका समाचार पनि गर्नै पर्छ, किनभने राज्यका विरुद्धमा विद्रोह गर्ने भएपछि हाम्रो मुलुकमा मात्र होइन संसारका सबै मुलुकमा राज्यले त्यसलाई नियन्त्रण गर्नु उसको प्रमुख दायित्व नै हो। अब यसरी सरकार अगाडि बढ्दा त चाहिँ विप्लव समूहसँग कति नै चाहिँ कार्यकर्ता होलान् र आज भोलि पर्सि फेरि अर्को दिन भन्दै गर्दै जाँदा त सबै समातिँदै जान्छ, मुद्दामा उनीहरू सामेल हुँदै जान्छ अनि पार्टीमा त नेता कार्यकर्ता नै सकिने दिन पनि आउन सक्छ नि त। भनेपछि विप्लवको रणनीति फेल भएको, विप्लवको शक्ति क्षय हुँदै गएको हो अथवा यो देशको परिस्थितिले उहाँहरूलाई वार्तामा आउन सहयोग पुर्याएको के हो खास? विप्लवको रणनीति सफल कि असफल भन्ने सिधा सन्दर्भमा जानुभन्दा विप्लवहरूले जुन बाटो लिनुभएको थियो त्यो बाटो नै फेरि पनि समग्रमा चाहिँ मुलुकको परिवर्तनका लागि सम्भव छैन। र मैले यहाँ तपाईँलाई भनौँ विप्लव हिजो नेकपा माओवादीमा हुँदाखेरि उहाँहरूले नेपालको हितकै लागि भनेर उहाँहरूले चाहिँ तपाईँको क्रान्तिमा अगाडि बढ्नु भएको हो। तर क्रान्तिका सन्दर्भमा लिने बाटो चाहिँ उहाँहरूले चाहिँ के लिनुभएको थियो त भन्दा चीनमा चाहिँ तपाईँको जे खालको चाहिँ तपाईँको क्रान्तिको बाटो थियो त्यही बाटोलाई चाहिँ यहाँ अङ्गीकार गर्नुपर्छ भनेर चीनको क्रान्तिको चाहिँ माओसी तुङले लिएको नीतिको चाहिँ नक्कल उहाँहरूले गर्नुभयो। जस्तो कि म आफै पनि माओवादी आन्दोलन त 52 सालमा मात्रै सुरु भयो होइन। म तात्कालीन अवस्थामा नेकपा एमालेको चाहिँ स्ट्रिममा छु। हामीले तात्कालीन अवस्थामै भनेको कि यो सशस्त्र जनयुद्धको बाटोले हाम्रो देशको सन्दर्भमा यसले राम्रो निर्णय गर्न सक्दैन। देश र जनताका लागि यसले जुन मुक्ति दिने भनेर सपना देखाएको छ त्यो मुक्ति दिने ठाउँसम्म पुग्न सक्दैन हामीले भनेकै थियौँ आज भने होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के भन्यो भने सरकारले बाहिर रहेका शक्ति समूहलाई त मूलधारमा ल्याउनको लागि प्रयास गरेको थियो जस्तो कि सिके राउतलाई पनि ल्याएको हो नि त। त्यो त एकदमै यही चाहिँ केपी ओली सरकारले ल्याएको हो, उहाँले लिएर आउनु भएको। मैले अझ अलिकति अगाडि तपाईँलाई प्रश्न पारौँ, हामी चाहिँ नेकपा एमालेको आन्दोलनमा सामेल भइराख्दाखेरि चाहिँ तपाईँको यो खास गरिकन 2049 सालतिर 5औं महाधिवेशन नेकपा एमालेको हुँदा मदन भण्डारीको त्यतिखेर उदय भयो भनिएको छ। जनताको बहुदलीय जनवाद नामको चाहिँ कार्यक्रम लिएर राख्दाखेरि त्यहाँ हामीले प्रश्न पार्ने काम गरेका थियौँ कि संसारभरका पुँजीवादले के भनिरहेको थियो त भन्दा अब कम्युनिस्टहरू आयो भने त होइन अब चाहिँ वृद्ध अवस्था भएपछि गोली हानेर मार्ने होइन। अब त्यस पछाडि यिनीहरू चाहिँ निरङ्कुश हुने, अर्को दललाई चाहिँ तपाईँको सरकारमा सामेल हुने, चाहिँ त्यो आवधिक निर्वाचनको त्यो पाटोलाई चाहिँ समाप्त गरिदिने, यस्ता आरोपहरू जुन थिए नि त्यो चाहिँ हामीले मदन भण्डारीकै पालामा चाहिँ समाप्त गरिसकेका थियौँ। र तपाईँलाई के पनि भनौँ भने अहिले चाहिँ यो चाहिँ नेपालको क्रान्तिको बाटो पक्राउने सन्दर्भमा अरू देशको नक्कल गर्नुभन्दा खास गरिकन मार्क्सवादीहरूले चाहिँ आफ्नै मुलुकको सन्दर्भमा हेर्नुपर्छ भनेर हामीले मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने नाममा चाहिँ जनताको बहुदलीय जनवाद नामको कार्यक्रम लिएर आएको। र हामी के कुरामा विश्वास गर्छौँ भने
कुनै पनि मुलुकले लिने बाटो भनेको चाहिँ त्यसलाई तय गर्नुभन्दा पूर्व चाहिँ यहाँको अवस्था के छ, मार्क्सवादीहरूले के भन्छन् भने ठोस परिस्थितिको ठोस विश्लेषण गरेर मात्रै बाटो तय गर्न सकिन्छ। त्यसकारण हिजो नै त्यो बाटो गलत थियो। अब विप्लवजीले पछिल्लोचोटि चाहिँ त्यो बाटो चाहिँ गलत हो भनेर माओवादीहरू चाहिँ मूलधारमा आयो, सरकारले भनेको मेन स्ट्रिममा, तर उहाँहरू आउन चाहनु भएन। त्यो किन भन्ने बारेमा चाहिँ नजाउँ जस्तो लाग्छ मलाई। अब उहाँहरूले लिनुभयो। आज चाहिँ बरु के सुखद परिस्थिति चाहिँ म देखिरहेको छु भने ढिला वा चाँडो यसलाई त्यसरी व्याख्या नगरौँ। विप्लवहरू अहिले सरकारसँग वार्ता गरेर मेन स्ट्रिममा आउन जुन चाहनु भएको छ यसलाई हामीले हार्दिकताका साथ मन फुकाएर हामीले स्वागत गर्नुपर्छ। तर उहाँहरूको माग पनि छ रे, तीन बुँदे गोप्य सहमति भयो भन्ने कुरा पनि आएको छ नि त। होइन, त्यो त यहाँको कुराहरू मुद्दा फुकुवाको कुरा होइन, त्यो त स्वाभाविक दुईटा पक्ष बसेर एक ठाउँमा जाने भइसकेपछि होइन। सामान्यतया के हुन्छ भने एक ठाउँमा जाने भनेको तपाईँ र मेरा बिचमा चाहिँ भयो भने न म तपाईँको बाटोमा जान सक्छु न तपाईँ मेरो बाटोमा आउन सक्नुहुन्छ। त्यसपछि के हुन्छ, हामी दुईजनाले बिचको बाटो अवलम्बन गर्नुपर्ने हुन्छ होइन। अब खास गरिकन यस्ता सन्दर्भहरूमा विन विन सिचुएसनको चाहिँ सन्दर्भ पनि अगाडि आउँछ नि होइन। अझ ठुला ठुला चाहिँ विद्रोहहरू भएको बेलामा त त्यही मुलुकमा चाहिँ गर्दैन, अर्को मुलुकमा चाहिँ तपाईँको होइन त्यो चाहिँ संयोजन अर्को मुलुकले गरिदिएर पनि गर्ने प्रचलन छ। किनभने तपाईँको ठाउँमा गर्दा तपाईँ बलियो ठान्नुहुन्छ आफूलाई, मेरो ठाउँमा तपाईँलाई डाक्दा म बलियो ठान्छु नि त। त्यसकारण बिचको बाटो अवलम्बन गर्दाखेरि चाहिँ अब आफ्ना कुरा त उहाँहरूले राख्नु पर्यो नि। जे भए पनि उहाँहरू अहिलेसम्म चाहिँ अब सरकारभन्दा बाहिर रहेको पक्ष हो। यो हिसाबले चाहिँ तपाईँको एक सरकारले 2075 फागुन 28 मा यही सरकारले प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध त लगाउनु पर्ने। अब हिजो चाहिँ तपाईँको अरू मुभमेन्ट त्यस्तै खालका गतिविधिहरू गरेको भएर सरकारले प्रतिबन्ध लगाएको थियो। अब सरकारले यसलाई फेरि टेबल टकमा ल्याएको छ होइन। यसो हो नि त, अब जसलाई चाहिँ सरकारले प्रतिबन्ध लगायो आज आएर केही वर्षपछि भनौँ न झन्डै 3 वर्षपछि अब तपाईँहरू चाहिँ मेन स्ट्रिममा आउनुहुन्छ। मानौ न यो सरकारले सुरु गरे हो नि त। यो विप्लवको गतिविधिलाई माफी दिन लाग्यो हो सरकारले। गतिविधिलाई माफी दिने भन्ने कुरा भएन। उहाँहरूले जुन अहिले मैले यत्रो धेरै प्रसङ्ग भने मैले होइन, त्यो चाहिँ कुरा यदि गलत छ भन्ने कुरा उहाँहरूले महसुस गर्नुहुन्छ भने उहाँहरूले राज्यले त समर्थन गर्नु पर्यो नि। उहाँहरूको चाहिँ त्यो राज्यले त उहाँहरूको सुरक्षा पनि गर्नु पर्यो। किनभने अब उहाँहरू चाहिँ नेपालको संविधान अनुसारको चाहिँ उहाँ एउटा नागरिक हुनुहुन्छ उहाँहरू होइन। त्यो अनुसार उहाँहरूले नेपालको चाहिँ कानुन बमोजिमको निर्वाचन आयोगमा दर्ता गरेर पार्टी अगाडि बढाउन पनि सक्नुहुन्छ। त्यो अधिकार त सबै बराबर हुन्छ नि त सबैलाई। त्यस कारणले उहाँहरू अहिले आउनुभएको सन्दर्भलाई चाहिँ म चाहिँ व्यक्तिगत रूपमा पनि म खुसी छु। वार्ता आज पनि हुने भन्ने कुरा आएको छ। वार्ता जारी छ, जारी नै छ होइन। जारी छ। वार्तामा के कुराहरू उठेका छन् होइन? वार्ताबाट सुनौ न। वार्तामा उठेका कुराहरू त अहिले सरकारको शर्त के छ? जस्तो शान्ति सुरक्षा कुरा हुन सक्छ, शान्ति प्रक्रियाको कुराहरू के हुन सक्छ? अब यो त सामान्यतया सबै राज्यले लिने उस्तै चाहिँ हुन्छ। आफ्नो देशको कानुन बमोजिम यो प्रक्रियामा जाने भन्ने कुरा हुन्छ। अहिले मैले चाहिँ अब मेरै मुखबाट चाहिँ तपाईँले जे भनाउन खोजिराख्नु भएको छ, अब म वार्ता टोलीमा बसेको छैन। वार्ता टोलीमा त अब होइन राज्यको तर्फबाट रामबहादुर थापा बादल गृहमन्त्री र चाहिँ प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई बस्नुभएको छ। तर मेरो उहाँहरूसँग कुरा पनि भएको छ। हिजो चाहिँ अब बिहान र बेलुका गरेर 2 चरणमा वार्ता पनि भएको छ। वार्ता सकारात्मक छ। उहाँहरूले त्यो स्टेटमेन्ट पनि दिइसक्नु भयो होइन। उहाँहरूले आफ्नो फेसबुक स्ट्याटस ट्विटरतिर पनि राख्नु भएको छ र उहाँहरूसँग मैले कुरा पनि गरेको छु। यहाँ तपाईँ कहाँ आउने भएपछि वार्ता सकारात्मक छ। तर के बुदामा भन्ने कुरामा चाहिँ अहिले बाहिर खुलाइएको छैन होइन। त्यो के हुन्छ भने सरकारले विद्रोही पक्षसँग बसेर गरेको वार्ता जुन चाहिँ तपाईँको चलिरहेको छ त्यो त स्ट्राटेजिकल्ली पनि तुरुन्तै सबै कुरा बाहिर भन्न पनि भएन। त्यसले प्रभाव पार्न सक्छ। अब उहाँ वार्तामा आइसकेपछि जुन जनताले दुःख पाएका थिए, तोडफोड, बम पड्काउने, अशान्ति यस्ता क्रियाकलाप भएका थिए, हिंसाका गतिविधिहरू भइरहेका थिए नि, अब यो हुँदैन भने ग्यारेन्टी चाहिँ के छ? होइन, ग्यारेन्टी त यस्तो छ तपाईँको अब सरकारले उहाँहरूले अब वार्तामा केही मागहरू है तपाईँले भने जस्तो केही छँदैछ।
जस्तो कि तपाईँलाई भनौँ न उहाँहरूको कार्यकर्ता अहिले सयौँ कार्यकर्ता होइन ठुला ठुला मुद्दामा छन् कि त्यो मुद्दा सकेर उहाँहरू निस्कँदा वर्षौँ लाग्न नि सक्छ। त्यस्ता मुद्दाहरूबाट कार्यकर्तालाई माफी दिनुपर्ने होला। त्यस पछाडि उहाँहरू जे कारणले चाहिँ तपाईँको मुद्दामा पर्नु भएको छ अरूलाई दुःख दिएर पनि परेको हुनसक्छ। जसले दुःख पायो भनेका छन् उनीहरूबाट चाहिँ फेरि उहाँहरूमाथि चाहिँ सुरक्षाका प्रश्न पनि होला। त्यो पनि सरकारले चाहिँ तपाईँको ग्यारेन्टी गरिदिनु पर्ने कुराहरू हुनसक्छ। अब त्यस पछाडि उहाँहरू चाहिँ शान्तिपूर्ण अवतरण गरेर जसरी हिजो सिके राउत जसरी चाहिँ तपाईँको मूल स्ट्रिममा आएर चाहिँ आफ्नो दल दर्ता गरेर अगाडि बढ्ने त्यो वातावरण चाहिँ सरकारले तयार गरिदिनु पर्ने थियो, त्यो गरिदियो। आज त्यो राउतजीहरू त्यही हिसाबले चाहिँ मजाले चाहिँ अरू पार्टी जस्तै आफ्नो गतिविधिहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ। यो सन्दर्भहरू पनि एउटा उपलब्धि नै मानौँ न, होइन हो नि। त्यसपछि विप्लवजीहरूले पनि त्यो सबै कुरा राख्नुहुन्छ होइन। अब आइसकेपछि सबै कुरा भएर उहाँहरू राज्यले भनेको मेन स्ट्रिममा आइसके पछाडि फेरि के हुन्छ के हुँदैन त्यसको ग्यारेन्टी कसले गर्ने भन्ने कुरामा त त्यो त सबैले वार्ता सफल हुन्छ या असफल हुन्छ भन्ने चिन्ता पनि चासो पनि छ नि त। होइन वार्ता त मैले देख्दाखेरि वार्ता सफल हुन्छ, त्यस्तो कुनै अवरोध सिर्जना हुँदैन, वार्ता सफल हुन्छ, अवरोध सिर्जना हुँदैन। अब यसमा चाहिँ अब विप्लवजीहरूको रणनीति के होला अहिले नै मैले भन्ने कुरा भएन, या तपाईँ हामीले भन्ने कुरा त अनुमान मात्रै हुनसक्छ। आज चाहिँ तपाईँको बरु एउटा अनुमान के गर्न सक्छु म भने, म पनि एउटा राजनीतिको विद्यार्थी भएको हुनाले हिजो चाहिँ तपाईँको विप्लवजीहरू जसको नेतृत्वमा रहेर काम गरिराख्नु भएको थियो पार्टीमा होइन, त्यो नेतृत्व र आज सरकार सञ्चालन गरिरहेको पार्टीको नेतृत्व होइन त्यहाँ बिचमा जे भइरहेको छ नि, यस्तो पनि हुन सक्दैन कि विप्लवजी आएर मेन स्ट्रिममा दुई मध्ये एउटा ठाउँमा आफू पनि त्यहीँ पुगेर चाहिँ राजनीति देश र जनताका लागि म अब शान्तिपूर्ण राजनीति गर्छु भनेर हिँड्न सक्नुहुन्न र? त्यो त बाँकी छ नि, उहाँको स्वतन्त्रताको। कतिपयले के पनि भन्नुभएको छ भने यो प्रचण्ड पक्षलाई देखाउनको लागि इगो हुन्छ नि, त्यो हो भन्ने कुरा पनि टिप्पणी गरेका छन्। देखाउन पर्ने के छ र? प्रचण्ड कमरेडलाई देखाउनु पर्ने केही पनि छैन। किन केही पनि छैन भने अहिलेसम्म चाहिँ अब जे खालका दरारहरू बाहिर आइरहेका छन् व्यवहार त होइन, जे भने पनि अब राजनीतिमा त त्यस्तो भइहाल्छ नि। एउटा सामान्य परिवारभित्र त हुन्छ होइन, सधैँ परिवार सधैँ सुखी वातावरणमा हुँदैन नि, कहिलेकाहीँ झै झगडा पनि हुन्छ। यो त ठुलो परिवार हो, देशको परिवार हो, त्यस कारणले यहाँ विचारका सन्दर्भहरू छन् अनि विचारका सन्दर्भहरू अगाडि आउँदाखेरि कहिलेकाहीँ कुरा नमिल्न सक्छ, मनमुटाव हो अहिलेलाई यो होइन। अब त्यो बेलामा भनौँला यो चाहिँ मतभेदै भएर प्रचण्डलाई प्रहार हो कि भन्ने कुरा पनि आएको छ नि त। हजुर, प्रचण्डमाथि प्रहार हो कि भन्ने कुरा पनि छ नि त। होइन, प्रहार भन्दा पनि यसमा चाहिँ केपी ओलीलाई तपाईँले नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रथम अध्यक्षको रूपमा मात्रै हेर्दा चाहिँ तपाईँले त्यो आँखाले हेर्ने हो। तर केपी ओली देशको प्रधानमन्त्री पनि हो भनेपछि चाहिँ तपाईँले अब अलि सकारात्मक ढङ्गले हेर्नु कुरा बुझिन्छ ठ्याक्कै होइन। सरकार प्रमुखका हिसाबले उहाँले गर्नुपर्ने सबै गर्नु पर्यो नि त। सरकारले त्यस्तो पक्षलाई देशमा अशान्ति फैलाउने त्यस्तो पक्षलाई त वार्तामा ल्याउनु जरुरी थियो। एकदम सरकारको दायित्वभित्र पर्छ। अब सिकेलाई पनि भनौँ न केही समय अगाडि ल्याउनु भयो, सरकारले ल्यायो, त्यसपछि फेरि अहिले वार्ता जारी छ विप्लवसम्मपछि। के चुनावको तयारी त होइन कतै? होइन, चुनावको तयारी त अब चुनाव त अहिलेलाई केही समय नहुने भइहाल्यो होइन। सर्वोच्च अदालतले संसदको पुनर्स्थापना भनिदिएपछि त्यो कुरा अगाडि बढिहाल्यो, एउटा कोर्स समाप्त भयो। अब अर्को चाहिँ अब चुनावको तयारी भने त अब 1 वर्षपछि त चुनाव त सबै आइरहन्छ नि। फेरि पहिला पो हाम्रो देशमा चाहिँ एउटा मात्रै सरकारका लागि चुनाव हुन्थ्यो, अब अहिले त 3-3वटा सरकारका लागि चुनाव हुन्छ। अब त्यो चुनाव पनि विभिन्न समयमा हुन्छ। फेरि अस्ति एकचोटि चाहिँ तपाईँको 2टा सरकारका निर्वाचन एकैचोटि गरियो, अब त्यस्तो पनि नहुन सक्छ किनभने केन्द्रीय सरकारका निर्वाचन भइरहन्छ आफ्नो समयमा, त्यसपछि प्रदेश सरकारका गठनका लागि पनि निर्वाचन भइरहन्छ, स्थानीय सरकार गठनका लागि निर्वाचन भइरहन्छ। अब अहिलेकै हिसाबले भन्ने हो भने अब स्थानीय तहको निर्वाचन त आउने बेला हो, अबको वैशाखमा त स्थानीय तहको निर्वाचन गर्नुपर्ने हुन्छ, यो होइन कि अर्को वैशाखमा
होइन। त्यस कारणले गर्दाखेरि अब निर्वाचन त संसदीय व्यवस्थामा निर्वाचन त आइरहन्छ गइरहन्छ, केही ठुलो त्यस्तो कुनै योजना छैन सरकारको उहाँहरूलाई ल्याउनको लागि? होइन, योजना भन्दा पनि त्यो यो अहिले जुन वार्तासँगको चाहिँ जुन सन्दर्भ आइरहेछ त्योसँग रिलेटेड होइन। यो गृहमन्त्री रामबहादुर थापा बादललाई यो वार्ताको लागि वार्ताको संयोजक बनाएर अगाडि सार्नुको अर्थ चाहिँ के? यो पनि एउटा प्रश्न बनेको छ। होइन, अब यस्तो छ, आज रामबहादुर थापा भएको हुनाले हामीलाई त्यस्तो लाग्यो। सामान्यतया चाहिँ तपाईँको राज्यको चाहिँ अब यो शान्ति सुरक्षासँगको प्रश्न भनेको होइन, विद्रोहसँग चाहिँ सम्बन्धित चाहिँ तपाईँको रेखदेख गर्ने मन्त्रालय त गृह मन्त्रालय हो नि त। त्यस कारणले गृह मन्त्रालय चाहिँ जसले सम्हालिरहेको हुन्छ, सामान्यतया संसारकै अरू मुलुकमा पनि गृहमन्त्रीले नै त्यसको संयोजकत्व गर्ने त्यस्तो आम प्रचलन देखिन्छ। जस्तो अब कुनै कुनै ठाउँमा चाहिँ तपाईँको अब जस्तो रक्षा मन्त्रीले पनि त्यसको चाहिँ ह्यान्डलिङ गर्न सक्नुहुन्छ, त्यो त ठुलो कुरा भएन। अहिले हाम्रो देशको सन्दर्भमा चाहिँ गृह मन्त्रालय नै त्यसको चाहिँ मुख्य तालुकदार मन्त्रालय भनौँ न अहिलेलाई त्यो विषयको। त्यस कारणले गर्दाखेरि रामबहादुर थापा त्यसको संयोजक हुनुभयो, त्यसैले उहाँलाई अगाडि सारियो। ओली पक्षसँग एकता हुने सम्भावना, भनौँ यो सरकारसँग एकता हुने सम्भावना विप्लवको कतिको छ? होइन, अहिले त छैन, अहिले त सम्भव हुँदैन। विप्लवसँग चाहिँ कुनै पनि पार्टीको, ओली समूहको मात्रै नभन्नुहोस् न, कुनै पनि पार्टीको विप्लवसँग अहिले सम्झौता हुँदैन, एकता हुँदैन। तर सम्भावना छ। त्यो चाहिँ के हो भने पहिला मेन स्ट्रिममा आउनु पर्यो, हैन, मूलधारमै ल्याउनको लागि पहिला मूलधारमा कसरत गर्ने कुरा त एउटा रह्यो। उहाँहरू के अरे स्वीकार गरेर आउनु पर्यो पहिला, हैन। अनि त्यस पछाडि राज्यले भनेका कुराहरूमा उहाँहरू चाहिँ सहमत हुनु पर्यो। त्यस पछाडि उहाँहरूले आफ्नो दललाई निर्वाचन आयोगमा सोही अनुसार चाहिँ तपाईँको दर्ता गरेर मूलधारको राजनीतिमा ल्याउनको लागि, आउनको लागि मैले अघि पनि यो प्रश्न गरेको थियो, उहाँहरूले त एउटा ठाउँ त खोज्नु होला नि त, कहाँ छ ठाउँ भने? त्यो त पाइयो, मैले भने नि, त्यो त विप्लवजीहरूले त्यो त अब उहाँहरूले यो चाहिँ विद्रोहको धारबाट आफूलाई शान्तिपूर्ण धारमा लैजान साथै उहाँहरूले अब मुलुकमा फेरि पनि त राजनीति गर्ने मान्छे त राजनीति नै गर्छ। अब पार्टी कसरी अगाडि बढ्ने भन्ने बारेमा उहाँहरूको स्ट्राटेजी बन्छ, हैन। सम्भवतः उहाँहरूले कुनै सम्मेलन गर्नु होला, वा महाधिवेशन गर्नु होला, वा पार्टीलाई चाहिँ औपचारिक रूपले अद्यावधि गर्ने भन्छ नि, अद्यावधि गर्ने काम गर्नु होला। त्यस पछाडि निर्वाचन आयोगमा नवीकरण गर्ने काम गर्नु होला। अनि त्यस पछाडि त उहाँहरू आफै अर्को पार्टीका रूपमा चाहिँ स्थापित हुने बाटो पनि पक्राउन सक्नुहुन्छ। होइन, अहिलेका सन्दर्भमा चाहिँ तपाईँको कुनै पार्टीसँग हामी पनि समाहित भएर एकीकरण गरेर जाने भन्ने पनि उहाँहरूले बाटो समात्न सक्नुहुन्छ। यो विप्लव समूहले त संविधान नमानेर हिँडेको टोली हो नि त, त्यही भएर विद्रोही भएको। संविधानकै कुरा आउँछ, राज्यको परिभाषामा विद्रोही होइन, अथवा चाहिँ तपाईँको मेन स्ट्रिमभन्दा बाहिर छ भन्ने राज्यलाई नलागेको भए त राज्यले अहिले चाहिँ तपाईँको किन उहाँहरूलाई भित्राउन खोजिरहेछ त? त्यही भएर नै हो। अब यो फागुन 23 गते प्रतिनिधि सभाको जुन बैठक पनि भनौँ न, अधिवेशन पनि आह्वान गरिएको छ, नेकपा दुई धारमा विभाजित भएको छ। यसको मुद्दा निर्वाचन आयोगमा आधिकारिकताको टुङ्गो लागिसकेको छैन, निर्वाचन आयोग उदासीन बनिरहेको छ, छिनोफानो गर्न सकेको छैन। तपाईहरू बीचमा पनि टक्राव उस्तै छ, विवाद उस्तै छ, मिल्ने छाँडकाँड छैन। त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओली यो प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि देश दौडामा शिलान्यासको कार्यक्रम, उद्घाटनको कार्यक्रममा व्यस्त हुनुहुन्छ। यो के हो खास? होइन, मैले फेरि पनि तपाईँलाई भन्छु, अब यसमा पनि दुईटा प्रश्न छ क्या। तपाईँले एउटा केपी ओलीलाई पार्टीको अध्यक्षको रूपमा हेर्नु पर्यो, अर्को प्रधानमन्त्रीको रूपमा पनि हेर्नु पर्यो। पहिले अध्यक्ष रूपमा हेरेर कुरा गरौँ न त। हो, ठिक छ, ठिक छ। प्रधानमन्त्री के अरे पार्टी अध्यक्षको हिसाबमा तपाईँले जे कुराकानी गर्नुभयो, निर्वाचन आयोग उदासीन भयो कि भएन त्यतातिर पनि नजाउँ जस्तो लाग्छ मलाई, किनभने ऊ पनि आफ्नो प्रक्रियालाई टुङ्ग्याउने पक्षमै होला, होइन। त्यो उसका जिम्मेवारीको कुरा भयो। ढिलाइ भएन, तपाईँहरूलाई ढिलाइ भयो, यो विवाद चाँडो टुङ्गो लगाउनु पर्दैन? होइन, चाँडो टुङ्गो लगाइदिँदाखेरि त राम्रो कुरा भयो, होइन। त्यो त देशले निकास पाउँछ नि त, होइन, पाउँछ, अहिले पनि पाउँछ, केही बिग्रिया छैन अहिलेसम्म। अहिले त एउटा प्रोसेसमा थियो। अब निर्वाचन आयोगले 2 महिनामा के भयो, यो थप घटना तपाईँहरूलाई तोडफोड भयो, हडताल भयो, होइन,
होइन भयो त्यो सबै कुरा भयो। अब त्यो त को मान्छे को पक्ष जिम्मेवार हुनुपर्ने त्यो उहाँहरूले नै जान्ने कुरा सरकारवालाले। तर तपाईँको यो चाहिँ अगाडिको समय चाहिँ यो 2 महिनाको समय चाहिँ खास गरिकन तपाईँको सर्वोच्च अदालतमै केन्द्रित रहेको थियो सबैको ध्यान होइन। त्यही अनुसार सर्वोच्च अदालतले एउटा फैसलालाई अगाडि बढायो। अब निर्वाचन आयोगले पनि मलाई लाग्छ अब केही समयभित्र त्यो अगाडि बढाउँछ होला, किनभने उसको दायित्व हो, उसले त्यो पुरा गर्छ। अब यसरी जाँदाखेरि चाहिँ मलाई के लाग्छ भने निर्वाचन आयोगको ठाउँमा चाहिँ अरू हामीले पनि आफू बसेर हेर्नु पर्यो कि भन्नासाथ टुङ्ग्याइहाल्नका लागि गर्नुपर्ने कुरा त पहिला चाहिँ यो दल चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने दलभित्र भएको समस्याका छिनोफानो त त्यहीबाट लगाउन सकिन्छ। पहिलो कुरा त हैन। अब त्यहाँ चाहिँ तपाईँको लगाउन सक्ने परिस्थिति भएन भने मात्रै निर्वाचन आयोगले अन्तिममा फैसला गर्ने होला। त्यसकारण उसले चाहिँ यो समय व्यतीत गरेको न यो पार्टी त्यहाँ मिलिहाल्छ कि आफै भन्ने ठाउँमा पनि त अब निर्वाचन आधिकारिकताको वैधानिकताको प्रश्न तपाईँहरूतिर तिर्सिएको छ नि त। अहिले हेर्ने हो भने जस्तो कि भनौँ न अल्पमत बहुमतको खेल छ। जस्तो फागुन 23 गते संसद बोलाइएको छ, त्यसमा पनि अब प्रचण्ड पक्ष सहकारी राष्ट्रिय सहमतिको सरकार बनाउन लागि परेको छ। हिजो मात्र निर्णय आएको छ, कारबाहीको भइरहेको छ, अविश्वासको प्रस्ताव लाने कुरा पनि छ। यो कुरा चाहिँ वास्तवमा अब प्रचण्ड कमरेडहरूले जे गरिराख्नु भएको छ त्यो उहाँहरूलाई लागेको आधारमा गर्नुभएको छ। त्यो अहिले चाहिँ कानुनका दृष्टिकोणले होइन, अब दलका आफ्ना विधानहरू हुन्छन् होइन, निर्वाचन आयोगको एउटा चाहिँ प्रक्रिया हुन्छ। त्यो सबै कुराले हेर्दाखेरि उहाँहरूले जे गरिराख्नु भएको छ त्यो वैधानिक भन्न मिल्दैन। तर प्रधानमन्त्रीले पुनर्स्थापना पछि राजीनामा दिनु पर्थ्यो नैतिकताको आधारमा भन्ने प्रश्न पनि उठेको छ नि त। होइन ठिक हो, त्यो कुरा उठेको छ, त्यो कुरा उठ्छ, यो हामीलाई पहिल्यै पनि थाहा छ होइन। अहिले चाहिँ किन सामान्य हल्का रूपमा लिनुभएको? हल्का रूपमा होइन, हामीले चाहिँ यो चाहिँ संसद विघटन गर्नुपर्ने कारण जे कुरा हामीले बताउँदै आएका थियौँ, प्रधानमन्त्रीले जे कुरा बताउँदै आएको थियो कि सरकार यत्रो चाहिँ तपाईँको झन्डै 2/3 बहुमतको अवस्थामा पुग्दाखेरि पनि सरकारलाई राम्रोसँग रन गर्न नदिनका लागि जहाँ जहाँबाट जे प्रयत्न भएको थियो, खास गरिकन हामीले भन्यौँ हाम्रो दलभित्रकै चाहिँ खास गरिकन अब केही नेताहरूले जुन खालको चाहिँ घेराबन्दी गर्ने कामहरू गरिरहेको थियो, त्यसका कारणले गर्दाखेरि यो समस्या भयो। अनि अब अर्को विपक्षी दलहरूको सन्दर्भमा जस्तो कृष्णजी पार्टीभित्र समस्या हुन्छ, हरेक पार्टीमा समस्या छ, हरेक पार्टीमा दुईधार पनि छन्, देखिएका छन्। तर पार्टीभित्रको विवाद त पार्टीभित्र मिलाउने हो नि, व्यवस्थामाथि प्रहार गर्ने होइन नि। बौद्धिक एउटा भनौँ न केपी शर्मा ओली भनेको राजनेता नाकाबन्दीमा जुन एउटा भूमिका खेल्नुभयो, सम्मान प्रशंसा गरिरहेको एउटा त्यो दर्जा दिएको प्रधानमन्त्रीले सानो विवादलाई एउटा झिल्को आगोलाई किन त्यो निभाउन सक्नु भएन? होइन, यो विवाद सानो हुँदै होइन, हामीले चाहिँ संवैधानिक व्यवस्था अनुसार चाहिँ मन्त्री परिषद गठन हुनका लागि जे प्रक्रिया छ त्यसका आधारमा हेर्ने हो भने विवाद सानो होइन। विवाद सानो भइदिए भए यो ठाउँसम्म आउँदैन थियो, विवाद ठुलै हो। र तपाईँलाई अर्को चाहिँ के कुरा गरौँ भने अहिले त विवाद त हुर्किसक्यो है। होइन, हुर्किएको छ, सुन्नु न, यो चाहिँ अब फेरि साम्य पनि होला। त्यसो त हामीले यसो पनि भन्न सक्छौँ नि, प्रधानमन्त्री केपी ओलीका नाममा 5 वर्ष सरकार सञ्चालन गर। किन भनेको भने अघिल्लो पालि प्रधानमन्त्री केपी ओलीले सरकार बनाउँदाखेरि जे कार्यहरू गरेर आफूलाई चाहिँ एउटा राजनेताको रूपमा स्थापित गर्ने काम गर्नुभयो। खास गरिकन चाहिँ इन्डियासँगको चाहिँ सम्बन्ध सुधार गर्ने कुराहरू मान्छेले उल्टो बिगार्यो भन्दै थियो, तर तपाईँको केपी ओलीले सम्बन्ध सुधार गरेका कारणले इन्डियासँग अरू चाहिँ हाम्रा चाहिँ आयात निर्यातका सन्दर्भहरू चाहिँ तपाईँको झन् के अरे राम्रो बलियो बनाउँदै जाने कुरा। त्यस पछाडि इन्डियाले हिजोदेखि सधैँ लगाउँदै आउन सक्ने चाहिँ त्यो नाकाबन्दीलाई अब कहिल्यै नाकाबन्दी नलाग्ने गरी होइन, राजनीतिक रूपमा जुन हस्तक्षेप हुन्थ्यो त्यो कुरालाई चाहिँ अब समकक्षीको व्यवहारबाट अगाडि जानुपर्छ भन्ने कुरा, यी कुराहरू अघिल्लो सरकार हुँदैखेरि उहाँले जे कुरा दिनुभयो त्यसका आधारमा जनताले केपी ओलीलाई 5 वर्ष सरकारको प्रमुख बन हामीले मागेकै हो, त्यो अनुसारले दिएको हो। र अब चाहिँ दलभित्र चाहिँ झगडा भयो, दलभित्र समस्या भयो। दल एकीकरण भएको त तत्कालीन माओवादी तत्कालीन नेकपाको एकीकरण त भागभण्डाकै कुरामा त होइन। एकछिनमा म तपाईँलाई एकैछिनमा भनौँ होइन,
हामीले चाहिँ चुनाव लड्दाखेरि हामीले गठबन्धन मात्रै गरेका हौँ। चुनाव लडेर पछि मात्रै पार्टी चाहिँ 75 साल जेठ 3 गते मात्रै पार्टी एकीकरण भएको हो। 74 सालमै चुनाव लडेको, छुट्टा छुट्टै दलबाट लडेको, यद्यपि गठबन्धनबाट लडेको। र त्यहाँ चाहिँ तपाईँको अरू कुनै नेताका नाममा चाहिँ त्यो चाहिँ 2/3 बहुमतको नजिक पुग्या होइन। केपी ओलीलाई प्रधानमन्त्री बनाउने वाकै कारण आएको हो। त्यसो भए 2/3 एकदमै किन होइन, यो त दुनियाँलाई जगजाहेर छ नि त, मैले भने नि त। त्यस कारणले गर्दाखेरि केपी ओलीलाई नैतिकताका प्रश्न 2/3 त जनताले दिए त जनताले के पाए त? एकछिनलाई म भन्छु, पाएका कुरा त अहिले म फेरि त तपाईँलाई बताउँला होइन, के भयो भनेर त्यतातिर जाउँला। अहिलेलाई नैतिकताका प्रश्नमा चाहिँ कुराकानी गर्ने हो भने चाहिँ म तपाईँलाई एउटा कुरा भनौँ, केपी ओलीलाई जनताले जसरी 5 वर्षका लागि काम गर्न पठाए, काम गर्न दिने वातावरण अरूले बनाइदिएन। संवैधानिक व्यवस्था अनुसार चाहिँ तपाईँको यो चाहिँ कम्युनिस्ट पार्टी नफुटिकन अरू सबै दलहरू एक ठाउँ उभिँदाखेरि पनि तपाईँको सरकार बनाउन सक्ने सम्भावना रहेन। त्यसकारण मेरो नैतिकताका प्रश्न भनेको चाहिँ जनताले मलाई मत दिएर चाहिँ 5 वर्ष चाहिँ का लागि चुनेको, अब त्यो गर्न सक्ने अवस्था भएन। त्यसकारण म जनतैतिर फर्कन्छु भनेर उहाँले नैतिकता चाहिँ जनतैतिर फर्काएको नि त हुनसक्छ नि त। ताजा जनादेशमा जाउँ भनेर उहाँले भनेकै त्यही हो। तर सर्वोच्च अदालतले फैसला त अब मानेन। अब त्यो त अब उसले कानुनी हिसाबले संविधान अनुसार त चल्नु पर्यो नि त होइन? कानुनभन्दा माथि कोही हुन्छ? चल्ने कुरामा त अब जाने भनेकै छ नि, हाम्रो पार्टी जाने भनेकै छ। त्यो अनुसार चाहिँ अब पार्टीले सरकारलाई निर्देशन गरेर सरकारले चाहिँ 13 दिनभित्रमा संसद बोलाउनु भनेको संसद आह्वान पनि फागुन 23 गते भइसकेको छ। अब संसद किनबेचको कुरा पनि हुन सक्छ, चलखेल त झन् देखिने भयो। यो संसदीय व्यवस्थामा अब त्यस्ता सन्दर्भहरू आइरहन्छन् जहाँ पनि देखिएकै छ। त्यो हामी कहाँ मात्रै भन्ने कुरा भएन। अब झन् देश त सङ्कटमा जाँदैछ नि, निकास त नपाउने भयो नि त। यो कुरा हो, मिल्ने एकताको बाँधे गौतम मिल्नुपर्छ भनेर एकताको एकीकरण लिएर अभियान लिएर हिँड्नु भएको छ उहाँलाई। तपाईँहरूले अहिले पछिल्लो समयमा दुवै पक्षले वास्ता गरेको अवस्था छैन। अब तपाईँहरू प्रचण्ड आफ्नो हट्टी लिएर हरेक पार्टीको घर दैलोमा पुग्नु भएको छ, राष्ट्रिय सहमतिको सरकार बनाउँछु भनेर। तपाईहरू सरकार छोड्ने पक्षमा हुनुहुन्न, फेस गर्छु भनेर अभिव्यक्ति दिइरहनु भएको छ। यति मात्र कि प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न ठाउँमा अहिले कार्यक्रमलाई जुन सम्बोधन गर्नुभएको छ त्यहाँ म असुरक्षित छु, मेरो ज्यान तलमाथि हुन सक्छ जतिखेर पनि भनेर त्यस्तो अभिव्यक्ति दिनुभएको छ। खास के हो? होइन अब यो त के हो भने अब सम्भावनाहरू जे पनि हुन्छ। अब राजनीति सम्भावनाहरू, देशको प्रधानमन्त्री नै असुरक्षित छु भनेर यसरी अभिव्यक्ति दिनुलाई जनताले कसरी लिन्छन् त? होइन, जनताले स्वाभाविक रूपमा चाहिँ जनतालाई यो कुराले अलिकति अप्ठ्यारो महसुस हुन्छ। तर उहाँले कुन सन्दर्भमा भन्नुभएको मैले त्यो के भने त्यही शब्दावली मात्रै। अहिले मिडियाको कुरा के छ भने जे कुरा भने त्यही मात्रै टिप्ने कुरा छ कि त्यसको चाहिँ श्रृङ्खला उहाँले के बताउनु भएको भन्ने कुरा त अर्थपूर्ण तरिकाले हेरिन्छ। त्यो हेरिन्छ, त्यसमा मेरो कुनै दुविधा छैन कि अहिले चाहिँ तपाईँको यो हामीले के भनेको भने स्वयं प्रधानमन्त्रीले हिजो सर्वोच्चमा चाहिँ तपाईँको जवाब दिने क्रममा पनि यो कुरा उहाँले भन्नुभएको छ। आज भने होइन, यदि तपाईँको संसद पुनर्स्थापना भयो भने देशमा फेरि तपाईँको के हुन्छ त भन्दा अराजकता सिर्जना हुनसक्छ, राजनीतिक अस्थिरता हुनसक्छ। अहिले तपाईँले भनेको जस्तो दलका बिचमा चाहिँ तानातान खिचातारी हुनसक्छ, सांसदहरूको बिचमा चाहिँ तपाईँको यता र उता हुने त्यो प्रचलन जुन आम रूपमा संसदीय व्यवस्थामा हुन्छ अन्य मुलुकमा यहाँ पनि हुनसक्छ। त्यसकारण यतातिर जानुभन्दा बरु चुनावतिर गयो भने चुनावबाट अर्को नयाँ ताजा जनादेशबाट जे हुन्छ त्यही हुन्छ भनेर चाहिँ उहाँले त जवाफै दिनुभएको छ त। तर चुनावमा जाने किन हतार गरेको त यो सरकारले? हतार त आखिर त 5 वर्षको लागि त जनताले समय तोकेर पठाएको थियो नि त। देशमा नि यो किन यस्तो गरे त? त्यो त अघि नै पनि भन्यो कि उहाँले सरकार प्रमुख भएर जे चाहिँ निर्वाध रूपमा चाहिँ गर्न पाउने अधिकारका कुराहरू छन् ती कुरालाई चाहिँ पार्टीभित्र र म अहिले तपाईँलाई अर्को पनि एउटा कुरा भन्छु, हाम्रा पार्टीभित्रका मात्रै समस्याले चाहिँ यो ठाउँ पुग्या होइन। फेरि त्यहाँ चाहिँ मैले भन्दै आएको छु, यो चाहिँ तपाईँको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि गर्नुपर्ने ठाउँमा सहयोग गरेन। म तपाईँलाई यसको दृष्टान्त दिन सक्छु। नेपाली काङ्ग्रेसको कारणले पनि तपाईहरू चाहिँ नेपाली काङ्ग्रेस पनि यसको जिम्मेवार छ। म तपाईँलाई बताउँ, जस्तो कि संविधान कार्यान्वयन गर्नका लागि चाहिँ पहिलोचोटि हामीले निर्वाचन गऱ्यौँ। निर्वाचन गरेपछि एउटा फेजमा चाहिँ अगाडि बढ्यो संविधान। त्यस पछाडि संविधानलाई अझ पूर्ण रूपले कार्यान्वयन गराउनका लागि अरू पनि कामहरू बाँकी थियो। जस्तो कि हामीले चाहिँ हाम्रो देश बहुल जाति भाषा धर्म
र संस्कृति यो भौगोलिक विविधताले युक्त पनि छ। त्यसकारणले गर्दाखेरि यहाँ रहेका असमानताहरूलाई समानतामा पुर्याउनका लागि हामीले के भन्यौँ त भन्दा हामीले के अरे राष्ट्रिय गानमै भन्यौँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। त्यो विभिन्न जात जाति भाषाभाषी धर्म संस्कृति अवलम्बन गर्ने भौगोलिक विविधताले चाहिँ तपाईँको अप्ठ्यारोमा परेका समुदायलाई राज्यको मेन स्ट्रिममा चाहिँ आउन सक्ने त्यो पहुँच पुग्न सक्ने बनाउनका लागि उनीहरूका लागि चाहिँ विशेष व्यवस्था गर्नुपर्छ भनेर यसपालिको संविधानमा संवैधानिक आयोगहरू नै बनाउने निर्णय भयो, संविधानमा लेखियो हैन। तर केपी ओली प्रधानमन्त्री भएदेखि उहाँले चाहिँ यो कुरा गरौँ न, यो कुरा अगाडि बढाउन भन्दा उहाँलाई कसैले पनि साथ दिएन हो। त्यसमा खास गरिकन प्रमुख प्रतिपक्षी दल पनि त्यहाँनिर चुक्या छ। मैले त्यो कुरा उठाउन खोजेको जस्तो त्यो संवैधानिक परिषदको बैठक बस्नका लागि अरू जस्तो चाहिँ अब अरू सबै ठाउँमा हामीले बहुमतको निर्णय भन्यौँ। नेपाली कांग्रेसले के भनेको छ भने यहाँले संवैधानिक परिषदमा जुन पदाधिकारी नियुक्तिको विषय उठाउनु भएको छ नि नेपाली कांग्रेसले सहयोग गरेन भन्नुभयो। तर नेपाली कांग्रेसले के भनेको छ भने निर्णय चाहिँ गरेर आउने बैठकमा चाहिँ निर्णय मात्रै सुनाइने के सुन्नको लागि मात्रै बोलाइयो, नेपाली प्रतिपक्षको जुन भूमिका हुन्थ्यो नि खेल्न दिएन भन्ने आरोप पनि छ। त्यसले गर्दाखेरि चाहिँ त्यो केहीको पनि कुरा होइन, त्यो भागवण्डाको कुरा हो। पछिल्लोचोटि परेन र पछिल्लोचोटि त परेछ त अनि त्यो पाएपछि त चुप लाग्यो त काङ्ग्रेस होइन। हजुर अरू त अब माधव प्रचण्डहरू चाहिँ तपाईँको पाएन भनेर फेरि कराइराख्नु भएको छ त्यो भागवण्डाको कुरामा। अनि हो यही कुरा जनताले चाहिँ सरकार चलाऊ भनेर केपी ओलीले पढाउने, केपी ओलीले चाहिँ आफू अगाडि बढ्दाखेरि चाहिँ हामीलाई चाहिँ तैँले दिनस् तँ मात्र खान लाइस् भनेर सबैले घेरा हालेपछि तपाईँ भए के गर्नुहुन्छ? जेलमा थुने जस्तो घेराबन्दी। अनि जनताले जसरी मत दियो अब त मुक्ति भनौँ न त्यहाँबाट त निकिसक्नु भएको छ नि त। अब चाहिँ उहाँले के गर्नुहुन्छ देश र जनताको लागि? अब नयाँ सरकार कसरी अगाडि गठन हुन्छ, अबको सत्ता समीकरण कस्तो हुन्छ, अब देशलाई तपाईँले कसरी निकास दिनुहुन्छ? अपेक्षा त तपाईँकै सरकार छ, ओली सरकारसँगै अपेक्षा गर्ने हो देश र जनताले। ओली सरकारसँगै अपेक्षा गर्ने हो। र अर्को हिसाबले भन्ने हो भने अहिलेको सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष पनि केपी ओली नै हो। फेरि यो दल नफुटिन्जेल होइन। त्यस कारणले गर्दाखेरि उहाँको फुट्छ कि फुट्दैन भन्नुहोस् न। कानुनी रूपमा तपाईँहरू त फुट्नु भएको छैन, मिल्न सक्ने मिल्यो त धेरै राम्रो, अब नमिल्दा फुट्ने। अब हामी त कार्यकर्ताको लेभलमा भएका मान्छेले यो पार्टी नफुटोस् मिलोस् हामी त्यही चाहन्छौँ हामी होइन। फुटेको राम्रो होइन होइन त फुटेको राम्रो होइन। तर कस्तो हो यो भने भन्न सजिलो गर्न गाह्रो के हो भन्यो भने त्यो चाहिँ मिल्नु हो के। भन्न सजिलो होइन गर्न गाह्रो। फेरि त्यतिसम्मको तल्लो स्तरको वाचन भएको छ दुवै पक्षबाट। मान्छेहरू त्यो शब्दले त मुटुमा त घुचेको होला नि त होइन, पल पलमा तडपिरहेका नेताहरू। त्यो त भइहाल्छ। त्यसकारण मैले पनि के भन्छु भने म पनि यो पार्टीको एउटा कार्यकर्ताको हिसाबले यो पार्टी मिल्नुपर्छ, मिल्दा राम्रो हुन्छ। यसमा कुनै मैले अरू विषय भन्दिनँ। अब तर मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा त अब तपाईँको अहिले अब विचार नमिल्दा व्यवहार नमिल्दा छुट्टिनु पाइन्छ। दाजुभाइमा त अंशबाट छुट्टिन्छन्, त्यो कुनै समस्या भएन, जनताले पनि बुझ्छन्, सहज रूपमा लिलान्। अब देशको निकास चाहिँ के हुन सक्छ? प्रमुख चुनौती त्यो हो नि त। कसले देशलाई कसले सही ट्र्याकमा ल्याउँछ? सुख समृद्धि शान्ति विकास कुन पार्टीले देला? अब त जनता त्यो चाहन्छ नि होइन। अहिलेका हिसाबले भन्ने हो भने त मैले अहिले तपाईँलाई अहिले पनि भनेको थिएँ के कारणले चाहिँ केपी ओली भन्ने कुरा चाहिँ अहिले तपाईँले गर्नुभएको थियो। इतिहासमा मनमोहन अधिकारीको सरकार एकदम स्वर्णिम अक्षरले लेखिएको सरकार भनेर भनिन्छ होइन। तपाईँ धेरै टाढा नजानुहोस्, आधुनिक नेपालको इतिहास मात्रैले अध्ययन गरौँ। केपी ओली पनि प्रधानमन्त्री, केपी ओली भन्दा अगाडि कति 25-26 जना कतिजना प्रधानमन्त्री? मेरो प्रश्नको उत्तर तपाईँले दिनु भएन। अब यो प्रधानमन्त्री सरकारले चाहिँ के दिन्छ अब देश र जनताको लागि? सरकारले त अब यस्तो सरकारले त यो चाहिँ अहिले तपाईँले जुन कुरा गरिराख्नु भएको छ निकासका कुरामा त अब कुनै एउटा दलले आफूले चाहे अनुसार त चुनाव मात्रै गर्नु चाहिँ उपलब्धि होइन नि त। मत मात्रै खसाल्नु, मत जनताले कति खसाल्ने के? मतको मूल्याङ्कन भयो, सम्मान भयो, भएको छैन नि त। भएको छ। कहाँ भयो भएको छ? ल तपाईँलाई केपी ओली सरकार आएपछि अब कामका कुरा गर्नु पर्यो होइन त? अब होइन समय थोरै छ, कामका कुराकानी गरौँ। म त के भनिरहेको छु भने अघि भनिरहेको मैले केपी ओलीलाई एकातिर राख्नुहोस्, अरू सबै प्रधानमन्त्रीले एउटा तुलामा राखिदिनुहोस्। के कुरा भएन ल भन्नुहोस् न।
विकास निर्माणका सन्दर्भ ठिक छ, भयो। अब के हुन्छ राष्ट्रियता चाहिँ देखाउने कुरामा पछिल्लोचोटि चाहिँ तपाईँको भारतले सदियौँदेखि खाइरहेको चाहिँ तपाईँको जग्गा यता लिएर आउने कुरामा तर जनताले अनुभूति गर्न पाएका सिङ्गो चाहिँ तपाईँको पार्टीका हिसाबले भन्ने हो भने चाहिँ कम्युनिस्ट आन्दोलनलाई पुष्पलालले 5 जनाले बनाएको यो चाहिँ पार्टीलाई यत्रो ठुलो पार्टी बनाउने सन्दर्भमा योभन्दा अगाडि अरू पार्टीका त कुरा नगरौँ, माधव नेपाल, प्रचण्ड, झलनाथ खनालहरू पनि यो पार्टीका अध्यक्ष भए, प्रधानमन्त्री भए। उहाँहरूले गर्न पर्थ्यो नि त यो काम, किन गर्न सक्नु भएन? केपी ओली भन्दा त अगाडि नै उहाँहरू हुनुभएको थियो। अब म तपाईँको निकासका बारेमा चाहिँ जाँदाखेरि चाहिँ निकासमा चाहिँ मेरो कुरा के हो भने सर्वोच्चले चाहिँ तपाईँको जे धारा लगाएर संसदको पुनर्स्थापना गर्यो त्यो एउटा भइहाल्यो। अब फेरि जाने भनेको चाहिँ त्यही धारा 76 को अनुसार नै अब अगाडि बढ्नुपर्छ। निकास त त्यही हो नि त, फेरि आफूले भनेको जस्तो त म गर्छु भनेर त भएन नि त। फेरि पनि संविधानको पछि होइन विघटन हुँदैन। अहिलेको सन्दर्भमा चाहिँ अब केपी ओलीलाई हटाउनका लागि अब 2वटा बाटाहरू छन्। एउटा चाहिँ उसको पार्टीभित्रै नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलले हटाउनु पर्यो, त्यसपछि अर्को त्यहाँ दलको नेता चुन्यो भने। हिजो समाचार त आयो त, के आएर तपाईहरुले समाचार सुन्नुहुन्न? हामी त समाचारै बन्ने मान्छेहरू, समाचार सुन्ने मात्रै पुरै भएन, समाचार मात्रै बनाउनु त होइन। म तपाईँलाई म भन्छु एउटा त यो दल नफुटेसम्म विपक्षी दलहरू एक ठाउँमा उभिँदाखेरि पनि 36% चाहिँ बढेर 51 हुँदैन हो। मिल्नै पर्छ होइन। अब हामी मिल्ने कि नमिल्ने भन्ने सन्दर्भमा त केपी ओली त अहिले त भइरहेको कांग्रेसले मिल्ने होला, केपी ओली त होइन किन मिल्ने? अहिले मिल्ने प्रसङ्गै छैन। पहिला त केपी ओली प्रधानमन्त्रीबाट हटाउनका लागि जे प्रयत्न गर्नुपर्ने हो त्यो त प्रक्रियामै जानु पर्यो, गलत्याएर निकाल्ने त होइन। त्यसका लागि चाहिँ पार्टीले दलको नेताबाट हटाएर जसरी उहाँहरूले चाहिँ प्रचण्डलाई दलको नेता बनाउनु भएको छ त उहाँहरूले बनाइदिएर त भएन नि त। पार्टी त प्रधानमन्त्री बनाउन त दलले सक्दैन, विधिमै जानु पर्यो। एउटा यो चाहिँ तपाईँको जटिलता छ भने अर्को जटिलता चाहिँ के हो भने ल शेरबहादुर देउवाले चाहिँ तपाईँको अविश्वासको प्रस्ताव ल्याउने, तर हाम्रो दल नफुटिकन त शेरबहादुर देउवाले प्रस्ताव लिएर आउँदा त जसपा र काङ्ग्रेस मात्रले नि पुग्दैन। त्यसो हुनाले यो संवैधानिक जटिलता त फेरि आउँछ भनेर त प्रधानमन्त्रीले त्यो सर्वोच्च अदालतलाई दिएको जवाफमा त्यही छ कि यो पुनर्स्थापना भयो भने फेरि त्यो संवैधानिक जटिलतामा हामी फस्छौँ। आज भने हो र यो, मैले आज भने होइन नि, यो त पहिल्यै भनेको। अब कसरी निस्किने? निस्कन त अब आउँछ केही नि। यो फागुन 23 गतेले केही गर्ला त? रमाइलो हुने? फागुन 23 गतेले त केही पनि गर्दैन। अब फागुन 23 गते त अब त्यहाँ चाहिँ संसद सुरु हुन्छ, त्यसका एजेन्डा के हो भन्ने बारेमा अहिले पनि प्रश्न भएको छैन। त्यसको चाहिँ कार्य परामर्श समिति हुन्छ, कार्य व्यवस्था परामर्श समिति, त्यसले चाहिँ तपाईँको एजेन्डा तय गर्छ। तर प्रधानमन्त्रीले चाहेको भएदेखि, नैतिकताको आधारमा राजीनामा दिएको भएदेखि अहिले यो परिषद साम्य हुन्थ्यो नि, मिल्थ्यो नि। ल के हुन्छ त त्यसपछि? केही हुँदैन थियो, त्यही भन्छ। लु तपाईँ के हुन्छ त अहिले चाहिँ तपाईँको प्रधानमन्त्रीले राजीनामा दिएपछि सर्र अगाडि बढ्ने चाहिँ निकासका बाटो चाहिँ अगाडि बढ्थ्यो भन्छ त प्रचण्डले। प्रचण्डले त भन्नुभएका 1 जना 2 जनाले भनेका कुरामा जाने भेदायो त जनताले दिएको अभिमतलाई सहयोग गरेर उहाँ 5 वर्ष कुर्देको भए भइहाल्थ्यो नि। केपी ओलीले त भन्नुभएकै थियो नि, म अर्को ताली चुनाव लड्दिनँ, तपाईँहरू प्रधानमन्त्री हुनुहोस्, म अर्कोचोटि चाहिँ तपाईँको केन्द्रीय कमिटीमा पनि अध्यक्ष पनि लड्दिनँ, तपाईँहरू नै पार्टीको नेता हुनुहोस् भनेकै थियो नि। उहाँहरू अब कुर्नै नसक्ने अनि आवधिक निर्वाचनका पक्षमा लाग्नका लागि संसदीय व्यवस्थामा आउने असरमा त जनता छ नि। अब तपाईँहरूले सोच्नुपर्छ है। होइन त्यो सोच्ने कुरा त पार्टीले सोच्ला, नसोच्ने भन्ने कुरा त हुँदै होइन। किनभने पार्टीले जनताका सन्दर्भमा नसोच्ने हो भने त त्यो पार्टी त तपाईँको अलग थलग भइहाल्छ नि। त्यसकारणले अहिले त हामीले त आँट गरेरै जनतामा जान किन खोजेको छौँ भने जनतालाई हामीले गरेका चाहिँ सम्पूर्ण कुरा बताउने पनि हो। जनताले यदि हामीलाई रुचाएन भने केही पनि भएन, जनताले रुचायो भने फेरि पनि शासन गर्ने ठाउँमा पुर्याउँछन् भन्ने नै कुरा हो नि त। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद हजुर। कार्यक्रम माउन्टेन संवादमा आज हामीले नेकपा जुन विप्लव समूह यति बेला वार्तामा आएको छ, वार्ता जारी छ, सरकारसँग टेबल टक गरिरहेको छ। वार्ताको सन्देश के हो र यो वार्तापछि अब देशमा के हुन्छ लगायतका विषयमा रहेर कुराकानी गर्यो। कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा नेता कृष्ण राई। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।